खाना हाम्रो जीवन सञ्चालनको मुख्य आधार हो। हामीले कस्तो खाना खान्छौँ? हामीले खाएको खाना पोषिलो, स्वस्थ र सुरक्षित छ कि छैन? हाम्रो खानाले शरीरको विकासको लागि आवश्यक पर्ने पोषण तत्त्व स्वस्थकर रूपमा उपलब्ध गराउँछ कि गराउँदैन? यी विषयमा हामीले ध्यान दिन सकेनौँ भने हामी शारीरिक र मानसिक रूपमा अस्वस्थ बन्न सक्छौँ। पछिल्लो समय नेपालमा उत्पादित कृषि उपजहरूमा अत्याधिक मात्रामा रासायनिक विषादी र मलखादको प्रयोग भइरहेको हामीले सुन्दै, देख्दै र भोग्दै आइरहेका छौँ। खास गरी हाम्रा कृषि उत्पादनहरू यस्ता रसायनहरूबाट सुरक्षित हुन नसक्दा विभिन्न दीर्घ रोगदेखि प्राणघातक गम्भीर प्रकारका रोगहरूबाट पीडित हुनेको सङ्ख्या दिनानुदिन बढिरहेको छ। खाद्यान्न भनेको, खानेकुरा भनेको खानेकुरा मात्रै नभइकन यो औषधि पनि हो। हामीले जे कुरा खान्छौँ त्यो खाएको कुराले चाहिँ हामीलाई बढाउने, संरक्षण गर्ने अनि त्यसपछि विकास सारा कुरा चाहिँ त्यसले गर्छ। र रोग प्रतिरोधात्मक शक्ति पनि हामीले उत्पादन गरेको खानेकुरामा हुनुपर्छ। एन्टिअक्सिडेन्ट भनेर चाहिँ जुन वैज्ञानिकहरूले भन्ने गरेको तत्त्व छ त्यो भनेको प्राङ्गारिक पदार्थमा प्रशस्त मात्रामा चाहिँ पाइने भएको हुनाले यो चाहिँ रोगसँग लड्न सक्ने क्षमताले चाहिँ एकदम पूर्ण छ। यसरी चाहिँ हामी त्यो प्राङ्गारिक उत्पादन गर्छौँ र यो उत्पादन गर्दाखेरि उत्पादन गर्ने किसान पनि सुरक्षित छ र जसले उपभोग गर्छ उपभोक्ताहरू पनि योबाट चाहिँ सुरक्षित हुनुहुन्छ। र त्यति मात्रै होइन, अझ के छ भने जहाँबाट हामी उत्पादन लिन्छौँ त्यो माटो पनि सुरक्षित हुन्छ। त्यो माटोलाई पनि हामीले चाहिँ एकदम उर्वर बनाउँछौँ। माटोमा हामी हर हमेसा गएर खेल्छौँ, कुनै पनि खालको त्यसबाट चाहिँ साइड इफेक्ट हुँदैन। हामीलाई त्यसले चाहिँ माटोले अझ चाहिँ एउटा चाहिँ सहयोग गरिरहेको हुन्छ, विभिन्न तत्त्वहरू प्रदान गरिरहेको हुन्छ। र अर्को कुरा भनेको चाहिँ हामीले दिगो उत्पादनका लागि आत्मनिर्भरमुखी कृषि भनेको प्राङ्गारिक कृषि, जुन कुरा चाहिँ हामीले स्थानीय स्रोतहरूकै परिचालन, विवेकशील परिचालन गरेर हामी चाहिँ उत्पादन गर्छौँ। रासायनिक पदार्थको प्रयोग गरेर गरिने खेती प्रणालीका कारण एकातर्फ जनस्वास्थ्यमा असर परिरहेको छ भने अर्कोतर्फ माटोको उर्वरा शक्ति ह्रास भइरहेको छ, जसले गर्दा किसानहरूले हरेक वर्ष कृषि उत्पादनका लागि अतिरिक्त लागत लगाउनु पर्ने अवस्था रहेको छ। यसको विकल्पमा हामी प्राङ्गारिक खेती गर्न सक्छौँ। सामान्य अर्थमा प्राङ्गारिक खेती भन्नाले रासायनिक विषादी र मलखादको प्रयोग नगरी प्राङ्गारिक वस्तुहरूको प्रयोग गरी गरिने खेतीलाई जनाउँदछ। बढ्दो उत्पादन लागत, माटो तथा जल प्रदूषण, जमिनको उर्वरा शक्ति तथा बालीको उत्पादकत्वमा आएको ह्रास र खाद्य प्रदूषणबाट सिर्जित समस्याहरूको निराकरणका लागि एक उपयुक्त विकल्पका रूपमा प्राङ्गारिक खेतीको महत्त्व बढ्दै गएको छ। यो समस्या र आवश्यकतालाई मध्यनजर गर्दै बागमती प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले आफ्नो स्थापना कालदेखि नै प्राङ्गारिक खेती सम्बद्ध विभिन्न योजना र कार्यक्रम अगाडि सारेको छ, जस अनुरूप प्राङ्गारिक खेतीलाई अभियानको रूपमा अगाडि बढाउन यस मन्त्रालयले आर्थिक वर्ष 2075-76 देखि प्राङ्गारिक खेती प्रवर्धन कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। मन्त्रालयले उत्पादनदेखि बजारीकरणसम्मका विभिन्न चरणहरूमा कृषकलाई सेवा प्रदान गर्दै आइरहेको छ। यसका अलावा तरकारी खेती, उत्पादन सामग्री तथा प्राविधिक सहयोग, प्राङ्गारिक उत्पादन विविधीकरण, प्रमाणीकरण, सहरी क्षेत्रमा प्राङ्गारिक कृषि उपज उत्पादनको निम्ति प्राङ्गारिक कौशी खेती प्रवर्धन कार्यक्रम, माटो परीक्षण गरी सोयल हेल्थ कार्ड वितरणका साथै प्राङ्गारिक अनुसन्धान केन्द्र तथा फार्म स्थापना लगायतका प्राङ्गारिक कृषि लक्षित कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। हामीले प्राङ्गारिक खेतीको प्रवर्धनको लागि विभिन्न खालको कार्यक्रमहरू, गतिविधिहरू सञ्चालन गरि नै आएका छौँ र बागमती प्रदेशको स्थापना कालदेखि नै 2075 आर्थिक वर्ष 75-76 देखि नै हामीले जस्तो गोठ सुधारका कार्यक्रमहरू, कम्पोस्ट मल उत्पादनको कार्यक्रमहरू, यसै गरेर प्राङ्गारिक खेती
गर्ने किसानहरूलाई प्रोत्साहन अन्तर्गत प्रति रोप्ने 2000 दरले हामी प्रोत्साहन पनि दिने गरेका छौँ। त्यसै गरेर बजारीकरणतर्फ पनि हामीले यो प्राङ्गारिक उत्पादनहरूको लागि बजारीकरणमा पनि केही कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ। बागमती प्रदेशमा प्राङ्गारिकको माग पनि धेरै छ र यो स्पेसलाइज प्रडक्टको रूपमा यसले चाहिँ प्रिमियर प्राइसमा बिक्री वितरण हुने हुँदाखेरि अहिले मानिसहरू स्वास्थ्यको कारणले पनि यसप्रति धेरै नै आकर्षित भइरहेको अवस्था छ। त्यसैगरी आर्थिक वर्ष 2077-78 को प्रदेश सरकारको नीति तथा कार्यक्रममा पनि कोही भोकै पर्दैन, भोकले कोही मर्दैन भन्ने प्रतिबद्धता व्यक्त गरिएको छ। साथै रासायनिक मलको प्रयोगलाई न्यूनीकरण गर्दै प्राङ्गारिक मलको उपयोगमा वृद्धि गर्न प्रदेशका 13वटै जिल्लामा भकारो सुधार कार्यक्रमलाई प्राथमिकता दिने तथा प्राङ्गारिक खेती पद्धतिलाई विस्तार एवं प्रवर्धन गर्न पाइलटिङको रूपमा सिन्धुली जिल्लाको दुधौली र चितवन जिल्लाको माडीमा अर्गानिक पकेट क्षेत्र पहिचान गरी कार्यक्रम अगाडि बढाइएको छ। यी र यस्ता नीतिगत व्यवस्थापनसँगै यस मन्त्रालयले प्राङ्गारिक कृषिको प्रवर्धनका लागि विभिन्न कार्यक्रमहरू गरिरहेको छ। प्राङ्गारिक कृषि उत्पादन र यसको प्रवर्धन वास्तवमा हाम्रो प्रदेश सरकार बागमती प्रदेश सरकारको नीतिगत क्षेत्रमा परेको एउटा महत्त्वपूर्ण अभियान र कार्यक्रम हो। स्वस्थ नागरिक, त्यसको लागि स्वस्थ खानपान, यसको मुख्य चाहिँ मूल मर्म यही नै हो। यसको लागि स्वस्थ माटोबाट सुरुवात गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यो कामलाई अगाडि बढाउनको लागि अर्ग्यानिक उत्पादन गर्न चाहने किसानहरूलाई पहिला सुरु पहिचान गर्ने, उहाँहरूलाई सङ्गठित गर्ने र उहाँहरूको जुन अर्ग्यानिक पद्धतिमा सुधार ल्याउनको लागि प्रविधि विकासका कार्यक्रमहरू, प्रविधि प्रसारका कार्यक्रमहरू र सरकारको तर्फबाट उत्पादन र उत्पादन उपरान्तका क्रियाकलापहरूमा उपलब्ध हुने सेवा सुविधाहरू हामीले उपलब्ध गराएका छौँ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेशले कृषकहरूलाई प्राङ्गारिक कृषि सम्बन्धी जनचेतना तथा उपभोक्तालाई प्राङ्गारिक कृषि उपभोगको महत्त्वबारे सचेतनासँगै किसानहरूलाई प्राविधिक सेवाटेवा, अनुदान, तालिम र विभिन्न सिप विकासमा जोड दिएको छ। यसमा प्रदेश सरकारबाट मैले राम्रै सहयोगहरू विभिन्न किसिमको चाहिँ अब टेक्निकल कुराहरू यहाँ इस्टाब्लिस गर्ने कुरादेखि लिएर धेरै कुराहरूमा चाहिँ उहाँहरूले सल्लाह सुझावदेखि लिएर धेरै कुराहरू सहयोग गर्नुभएको छ र अहिले पछिल्लो चरणमा एउटा कार्यक्रम पनि मैले उहाँहरूको सञ्चालन गरेको छु। यो चाहिँ प्राङ्गारिक मोडल फार्म तथा अनुसन्धान केन्द्र स्थापना कार्यक्रम भन्ने एउटा सानो कार्यक्रम पनि यहाँ सञ्चालन गरेको छु। यही फार्ममा चाहिँ त्यो कार्यक्रम सञ्चालित छ अहिले। त्यस कारणले उहाँहरूको एकदमै पोजिटिभ रेस्पोन्स छ। अरूभन्दा सबभन्दा ठुलो कुरा त उहाँहरूको मलाई सधैँभरि इनर्जी भर्ने किसिमका कुराकानीहरू उहाँहरूले गर्नुहुन्छ, आएर भिजिट गर्नुहुन्छ, त्यो किसिमको सहयोग त छँदैछ। प्रदेश सरकार मातहत रहेका कृषि ज्ञान केन्द्रहरूले पनि प्राङ्गारिक कृषि प्रणालीको विकास, प्रविधि प्रचार प्रसार, प्रतिफलमा आधारित प्रोत्साहन अनुदान कार्यक्रम अन्तर्गत एक रोपनीका लागि रु 2000 भर्मी कम्पोस्ट मल बनाउन भर्मी सेड निर्माण, बजारीकरण, प्रवर्धन लगायतका विभिन्न कार्यहरू गरिरहेका छन्। 76-77 को एउटा वार्षिक योजना, प्राङ्गारिक वार्षिक योजना अन्तर्गत जिल्ला कृषि ज्ञान केन्द्रले हामीलाई प्राङ्गारिक उत्पादनमा चाहिँ जोड दिनको निम्ति हामीलाई केही अनुदानको एउटा व्यवस्था गरेको थियो। त्यो अन्तर्गत हामीले चाहिँ रहेर उहाँहरूले त 5 रोपनीमा गरेको हुनुपर्छ भन्नुभएको थियो, तर मेरो 5 रोपनी होइन, मेरो चाहिँ लगभग 8-9 रोपनीमा मेरो त्यो टनेलहरू छ, 10वटा टनेल होइन। बाँकी चाहिँ खुल्ला रूपमा पनि मेरो तरकारीहरू छ। त्यसैले मेरो चाहिँ यो प्राङ्गारिक एउटा मिसन अन्तर्गत मैले खुल्ला र यो चाहिँ टनेलभित्र गरेर मैले चाहिँ करिब 1 बिघामा मैले तरकारी खेती गर्दै आइरहेको छु। प्रदेश सरकार तथा कृषि सम्बद्ध निकायहरूबाट प्राङ्गारिक खेतीका लागि चालिएका प्रयासहरूले बिस्तारै सकारात्मक परिणामहरू देखिन थालेका छन्। खास गरी रासायनिक विषादी तथा मल बिना खेती नै गर्न सकिँदैन र प्राङ्गारिक खेतीबाट कम उत्पादन हुन्छ भन्ने भ्रम समेत हट्न थालेको छ। मैले यो माटोलाई 2 वर्षभित्र एउटा प्राङ्गारिक बनाउन सक्छु भन्ने मसित चाहिँ तपाईँको आँट छ। किनभने हामीले चाहिँ
टाइकोड्रमा, अनि तपाईँको सोडा मोनस, त्यहाँबाट गएर तपाईँको यो वेस्ट डिकम्पोजरको माध्यमबाट हामीले माटोलाई एउटा चाहिँ तपाईँको प्युरिफाई गर्दै यहाँ चाहिँ माटोलाई चाहिने सूक्ष्म जीवाणुहरूको विकास गर्नको निम्ति त्यो चिजले व्यापक तपाईँको के भन्दाखेरि सहयोग गरेको हुन्छ। त्यहाँ माथि हामीले त अब हामीले चाहिँ मलहरू, गणवेला मल, अनि त्यहाँ तपाईँको गाईको मल, कुखुराको मल यो प्रयोग गरिसकेपछि त हाम्रो जमिन यसै नै राम्रो हुन्छ। यति राम्रो भइसकेपछि त्यो यो त तपाईँको जुन रासायनिक उत्पादनको भन्दा यो धेरै चम्किलो, धेरै नेचुरल, धेरै स्वादिष्ट, धेरै उत्पादन त्यस्तो खालको चाहिँ हुन्छ। त्यसैले मेरो रूपमा म उत्पादक, प्राङ्गारिक उत्पादक किसानको रूपमा मैले भन्नुपर्दाखेरि त्यो तपाईँको रासायनिक उत्पादनको चाहिँ उपजभन्दा प्राङ्गारिक उपज धेरै लिन सकिन्छ र सस्तो पनि उत्पादन गर्न सकिन्छ है। मैले पनि 16 वर्ष चाहिँ रासायनिक कृषि पद्धतिबाट खेती गरेँ र त्यो खेती पद्धति चाहिँ साँच्चै भन्ने हो भने त्यो दिगो थिएन र त्यो चाहिँ एकदम क्रमिक रूपमा चाहिँ कृषि पेसाबाट हात धुन पर्ने अवस्थाको थियो भने हामीले त्यसलाई चाहिँ त्यो रासायनिक र परनिर्भरमुखी खेतीलाई चाहिँ त्यागेर प्राङ्गारिक खेती गरौँ, आफू पनि सुरक्षित बनाऊ, आफ्ना भावी सन्ततिहरूलाई पनि सुरक्षित राखौँ र हरेक उपभोक्ताहरूलाई पनि सुरक्षित तरिकाले बाँच्ने अवसर प्रदान गरौँ र हाम्रो हरेक जीव जीवात्मादेखि सबैको यो कृषिमा, यो पृथ्वीमा सबैको महत्त्व छ। त्यो यदि जहिलेसम्म हामीले त्यो महत्त्व बुझ्दैनौँ र संरक्षण गर्दैनौँ त्यति बेलासम्म हामी सफल हुन सक्दैनौँ। त्यसैले हामीले चाहिँ म चाहिँ के भन्छु भने सबै हाम्रा चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरू उहाँहरूलाई पनि प्राङ्गारिकमा आउनुहोस्। 1-2 वर्ष कृषि उत्पादन पद्धतिमा केही समस्या आउला, बिस्तारै उहाँहरूमा पनि त्यो तपाईँहरूमा पनि जागरण आउँछ, तपाईँहरूले पनि अभ्यास गर्नुहुन्छ र प्राङ्गारिक पद्धतिबाट तपाईँहरू पूर्ण रूपमा अहिलेको भन्दा बढी आम्दानी लिन सक्ने अवस्थामा चाहिँ पुग्नुहुन्छ। प्राङ्गारिक खेतीतर्फ किसानहरूमा बढ्दै गएको आकर्षण र सचेतनाका कारण प्राङ्गारिक तरकारी, फलफुल र खाद्यान्न सम्बद्ध बजारीकरणको समेत बढोत्तरी हुन थालेको छ। प्राङ्गारिक उपज उपभोक्तातर्फ सचेत हुँदै गएका उपभोक्ताहरूलाई लक्षित गरी प्राङ्गारिक उत्पादन मात्र बिक्री वितरण हुने पसल वा स्टोरहरू समेत सञ्चालन हुन थालेका छन्। यसै सन्दर्भमा सहभागितामूलक गुणस्तर निर्धारण प्रणाली PGS मार्फत प्रमाणीकरण गरी प्राङ्गारिक उत्पादनलाई विशिष्ट पहिचान दिने र बजार प्रवर्धन गर्ने उद्देश्यसहित भरतपुर चितवनमा हाम्रो अर्गानिक किसान घरको समेत स्थापना भएको छ। किसानकै उत्पादन, किसानकै बजार गर्ने हिसाबले हामी विशुद्ध रूपमा अर्गानिक खेती गर्ने 5 जना कृषकहरूको यो साझा चाहिँ हाम्रो अर्गानिक किसान घर, त्यस कारणले गर्दा हाम्रो भनिएको हो। अनि हामीले चाहिँ संयुक्त रूपमा चाहिँ यसलाई चाहिँ जुम्लादेखि लिएर उच्च पहाडी भेगमा भएको चाहिँ खाद्यान्नदेखि त अलरेडी खाद्यान्नहरू जौ, कोदो, फापर, मकैहरू अर्गानिक हुन्छ र अनि हामीले तराई चितवनमा चाहिँ यो रहने सिजनल तरकारी, बेसिजनको तरकारी अर्गानिक गर्नको लागि अलिक अप्ठ्यारो हुन्छ। त्यस कारणले सिजनको तरकारी चाहिँ उपभोक्ताको चाहिँ भान्सामा शुद्ध भान्सा बनाउनको निम्ति विषादी रहित भान्सा बनाउने हाम्रो उद्देश्यसहित हामीले चाहिँ यो अर्गानिक पसल स्थापना गरेका हौँ। प्राङ्गारिक कृषि उत्पादन प्राविधिक विषय मात्र होइन, यो एक सामाजिक विषय समेत हो। यसलाई अभियानकै रूपमा अगाडि बढाउन जरुरी छ, किनकि सामूहिक रूपमा प्राङ्गारिक खेतीलाई जोड दिन सके मात्र यसले यथेष्ट परिणामहरू प्राप्त गर्न सक्नेछ। प्राङ्गारिक उत्पादन भन्ने यदाकदा तपाईँ हाम्रो नजरले पनि हेर्दाखेरि विशुद्ध टेक्निकल प्राविधिक विषय हो जस्तो लाग्छ, तर सत्यमा त्यो होइन। किन भन्दाखेरि हामीले सिकाएको र किसानले अवलम्बन गर्ने प्राङ्गारिक पद्धति भनेको किसान आफू स्वयंले रासायनिक विषादीको प्रयोग नगरिकन, रासायनिक मलखादको प्रयोग नगरिकन जुन एउटा हाम्रो घरायसी रूपमा उपलब्ध, प्रकृतिमै उपलब्ध जैविक प्राङ्गारिक स्रोतको उत्पादनबाट खेतीपाती गर्छ। तर त्यो चाहिँ कसलाई मात्रै गर्छ भन्दाखेरि किसानले आफ्नो खेतमा मात्रै गर्छ र जुन चाहिँ सँगै जोडिएका अन्य किसानहरूले यदि चाहिँ उनीहरूको प्र्याक्टिस चाहिँ इनअर्ग्यानिक प्र्याक्टिस छ, उहाँहरूले चाहिँ इनअर्ग्यानिक प्र्याक्टिस गर्नुभएको छ भने त्यहाँ प्रयोग भएका रासायनिक मल र विषादीहरू चुहिएर अथवा हावाको माध्यमबाट पनि यतापट्टि सर्न सक्छ र जुन कुरा चाहिँ ट्रुली अर्ग्यानिक हुन सक्दैन।
त्यो हुँदाखेरि एउटा विषय त के रहेछ भन्दाखेरि यो चाहिँ प्राङ्गारिक उत्पादन भनेको टेक्निकल प्राविधिक पक्ष मात्र रहन्छ कि सामाजिक पक्ष पनि रहेछ र त्यसको अलावा प्राङ्गारिक उत्पादनहरूलाई हामीले के भनेका छौँ भन्दाखेरि सहभागितामूलक गुणस्तर नियन्त्रण प्रणाली मार्फत प्रमाणीकरण गराएका छौँ। त्यो भनेको उत्पादकले आफ्नो उत्पादनको ग्यारेन्टी गर्छ, मेरो उत्पादन अर्ग्यानिक हो भन्छ। त्यो चाहिँ कुन कन्फिडेन्समा भन्छ भन्दाखेरि आफूले गरेको प्र्याक्टिसको कन्फिडेन्समा भन्छ। तर त्यसमा चाहिँ अन्य किसानहरू अन्य छरछिमेकबाट अथवा चाहिँ ह्यान्डलिङ अपरेसनमा हुन सक्ने चाहिँ त्यो जुन चाहिँ एउटा मिक्सअप छ त्यसलाई उसले नियन्त्रण गर्न सक्दैन र भोलिको दिनमा चाहिँ त्यो सबैले साथ दिएन भने त्यो अर्ग्यानिक हुन सक्दैन र जुन एउटा किसानको कन्फिडेन्स जुन चाहिँ त्यो चाहिँ खण्डित हुन जान्छ। मेरो भनाइ यो हो कि अर्ग्यानिक उत्पादन भनेको चाहिँ विशुद्ध प्राविधिक पक्ष मात्रै होइन, यो एउटा सामाजिक पक्ष पनि हो। प्राङ्गारिक कृषि उत्पादनलाई थप प्रभावकारी बनाउन प्रदेश सरकारले संरक्षित संरचनामा आधारित कृषिका लागि समेत किसानहरूलाई विभिन्न सहयोग गरिरहेको छ। उहाँहरूलाई अर्ग्यानिक उत्पादन कसरी गर्ने र मलहरूको प्रयोग गर्दाखेरि हामीले चाहिँ अर्ग्यानिक मल प्राङ्गारिक मलको चाहिँ कसरी आफ्नो गाउँ गोठको यो गोबरहरूबाट कसरी उत्पादन गर्न सकिन्छ यो खालको तालिमहरू पनि हामीले दिने गरेका छौँ। र भर्मी कम्पोस्ट मल भयो, गोबर सुधारको कार्यक्रमहरू यी लगायतका कार्यक्रमहरू गरिरहेछौँ। ठुलो खालको प्रविधिहरू प्रयोग गरेर पनि कम्पोस्ट मलको कारखानाहरू पनि स्थापना भइरहेछ। खुला जमिनमा गरिने खेतीको तुलनामा संरक्षित संरचनामा रोग किराको प्रकोप केही कम हुनाले रासायनिक विषादीको प्रयोग न्यूनीकरण हुने तथा बालीको उत्पादकत्व समेत वृद्धि हुने हुँदा यस कार्यक्रम कृषकको रोजाइमा पर्दै गइरहेको छ। हामीले हाम्रा सन्ततिहरूलाई सुन्दर र सहज संसार सुम्पेर जान सक्नुपर्छ। प्राङ्गारिक चक्र नितान्त प्रकृति मैत्री प्रणाली हो जसले पर्यावरण सँगसँगै मानव स्वास्थ्य र जीवनलाई सुरक्षित बनाउँछ। प्राङ्गारिक चक्रको महत्त्वपूर्ण पाटो प्राङ्गारिक कृषि प्रणाली हो। हामीले प्राङ्गारिक कृषि प्रणालीलाई अवलम्बन गर्दा मानव सभ्यताले झेलिरहेका विभिन्न जटिल समस्याहरू न्यूनीकरण हुनेछ। उपभोक्ताको सचेतना बढेको अवस्था छ र गुणस्तरीय उत्पादन छ र हेल्थसँग रिलेटेड छ भनेदेखि हामीले चाहिँ 2-4% बढी पैसा तिरेर पनि उपभोक्ताहरू किन्नको लागि तयार छन्। जब मार्केट छ विदेशबाट हामी कहाँ यसरी चाहिँ अर्ग्यानिक प्रडक्टहरू भनेर आइरहेको अवस्था छ। इभन प्रोसेस फुडमा पनि अर्ग्यानिक र मेटेरियल युज गरेको भनेर आइरहेको हुन्छ र त्यसलाई चाहिँ प्रिमियम प्राइसमा गइरहेछ र अहिले पर्चेजिङ पावर पनि बढिरहेको अवस्था छ। उपभोक्ताको सचेतनाको अवस्था बढिरहेछ। यसले गर्दाखेरि चाहिँ यसको स्कोप धेरै नै छ जस्तो मलाई लाग्छ। प्राङ्गारिक कृषिको माध्यमबाट दिगो पर्यावरण, स्वस्थ, सुरक्षित तथा पोषणयुक्त खाद्यवस्तुको उपलब्धता तथा सामाजिक न्याय प्राप्त हुने हुँदा प्रदेश सरकार, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेशले प्राङ्गारिक कृषि प्रणालीका लागि दीर्घकालीन योजना सहित काम गरिरहेको छ। प्राङ्गारिक मल उद्योगहरूलाई हामीले प्रोत्साहनहरू गरिरहेछौँ, अनुदान कार्यक्रमहरू गरिरहेछौँ ताकि बढीभन्दा बढी उत्पादन होस् र कृषकहरूको लागि त सहजै उपलब्ध होस् र गुणस्तरीय अर्ग्यानिक प्राङ्गारिक मलको उपलब्धता बढोस् र उपभोक्ताको लागि पनि यो उत्पादन चाहिँ हेल्दी छ भनेर हामी प्रवर्धनात्मक विभिन्न प्रदर्शनी कार्यक्रमहरूदेखि लिएर बजारीकरणमा पनि हामीले चाहिँ यसलाई प्रमोट गरिरहेको अवस्था छ। रासायनिक मल तथा विषादीको प्रयोग न्यूनीकरण गर्दै माटोलाई स्वस्थ एवं जीवन्त राखी सुरक्षित कृषि उपजको उत्पादन तथा बजारीकरण प्रवर्धन गर्न मन्त्रालय निरन्तर रूपमा लागि परेको छ। यस मन्त्रालय तथा मातहतका निकायहरूबाट प्रदान गरिने सेवा लिनका लागि मन्त्रालय सम्पूर्ण किसानहरूलाई आह्वान गर्दछ। साथै दिगो र आत्मनिर्भर कृषि प्रणाली तथा सुरक्षित कृषि उपजका लागि प्राङ्गारिक कृषि प्रणालीमा जोड दिन सम्बन्धित सबै पक्षलाई अनुरोध समेत गर्दछ।